पालिका पालिका बुलेटिनमा अब पालो टकको आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ तेह्रथुमको माङलोङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बा हम्फे उहाँसँग नगरको विकास स्वास्थ्य शिक्षा उद्योग प्रवर्धन लगायतका विषयमा कुराकानी गर्दैछौ स्वागत छ मेयर साहब पालिका टकमा हस् हस् पालिकामा जनप्रतिनिधि आएपछि जनताले के पाए तपाईँहरूको योगदान के रह्यो बताइदिनुहोस् न स्थानीय निर्वाचन भइसकेपछि स्थानीय सरकार आइसकेपछि सबभन्दा राम्रो कुरो नेपालको संविधानले दिएको प्रत्यक्ष सरोकार हुने कुराहरूमा चाहिँ जनताले डाइरेक्टली पाउने कुराहरू सिंहदवारको अधिकार गाउँ गाउँमा अनुसार उहाँलाई दिने जुन सरकारी सेवा सुविधाहरू अरू विकासका कुराहरू प्रत्यक्ष रूपमा हामीहरूसित राख्नु पाउनुभएको हुनाले नगरवासीहरूले चाहिँ प्रत्यक्ष रूपमा सेवा सुविधा पाएका छन् स्वास्थ्य शिक्षा त्यस पछाडि कृषि विकास सबै कुराहरूमा प्रत्यक्ष सेवाहरू चाहिँ नि आफ्नो स्थानीय तहको पहुँच भएसम्मको स्वास्थ्य डाइरेक्टली पाएका छन् मेयर साहब एक गाउँ एक उत्पादन एक घर एक रोजगारी जस्ता कम्तीमा बिसवटा आकर्षक नारा छ नगरसँग पूर्वाधार विकासमा निकै ठुला योजना पनि भेटिन्छन् तर तिन वर्ष भयो मेयर साहब न गाउँमा उद्योग व्यवसाय खुले नो नारा मात्र बन्यो साकार पार्ने राम्रो कुरा गर्नुभयो अहिले सबै विदेशबाट करिब चाहिँ फर्किएका ट्वेन्टी पर्सेन्ट जति फर्किएला सबै त फर्किएको छैन चालिसौँ लाख विदेशमा भए तापनि त्यो फर्किएका मानिसहरूले चाहिँ आफ्नो देशमा बस्नुपर्छ आफैले केही गर्नुपर्छ त्यसमा सरकारले स्थानीय सरकारले केही गर्नुपर्ने छ र एक ठाउँ एक रोजगार भन्ने यो कुरा चाहिँ नि पहिले नै ल्याउनु पर्ने हो नेपालले उदाहरणको लागि विदेशमा चाहिँ नि धान खेती गरिने ठाउँमा धान मात्रै लगाइन्छ आलु खेती गर्ने ठाउँमा आलु मात्रै लगाइन्छ त्यो किसिमको चाहिँ नै विकासमा जान सकियो भने उपलब्धिमूलक हुन्छ र हामीले अदुवा पकेट क्षेत्र मात्रै बनाएका छौँ अदुवा मात्रै उत्पादन हुन्छ आलु पकेट क्षेत्र बनाएका छौँ आलु मात्रै उत्पादन हुन्छ यहाँको स्थानीय भौगोलिक धरातल अनुसारको चाहिँ नि कृषिजन्य उत्पादनमा लाग्नु सक्नु पऱ्यो हामीले ठुलो रकेट इन्जिन अथवा गाडी मोटरसाइकल बनाउँछु भन्ने चाहना नखोजे हुन्छ नेपालको भौगोलिक आधारमा चाहिँ नि के यहाँको भौगोलिक अनुसार उत्पादन हुनसक्छ त्यो कुरालाई प्राथमिकता गरेर उत्पादनमूलक उद्योग धन्दामा लागियो भने उपलब्धि हुन्छ उदाहरणको लागि हामीले इन्डियामा प्याज किन्न जानु परेन नेपाल सरकारले पछा पाँच सय बिघामा प्याज खेती गऱ्यो भने इन्डियामा खरिद गर्न जानु परेन पाँच सय बिघामा लसुन खेती गऱ्यो भने इन्डियाको लसुन ल्याउनु परेन आलु इन्डियाको ल्याउनु परेन तर गर्न परे पऱ्यो हामी पहाडी क्षेत्रमा ओखर चाहिँ हजारौँ रोपनीमा लगायौँ भने विदेश काश्मीरबाट चाइनाबाट ओखर ल्याउनु परेन तर त्यो किसिमको गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ उदाहरणको लागि म्याङ्लुङ नगरपालिकाले खसीको मासुमा मा आत्मनिर्भर छ कुखुराको लागि आत्मनिर्भर छ आलुमा आत्मनिर्भर छ सब्जीमा आत्मनिर्भर छ यी यस्ता किसिमको उपलब्धिमूलक चाहिँ काम गर्न सक्यो भने हुन्छ तर गर्न चाहिँ पर्यो बेरोजगारीहरूलाई चाहिँ नि शैक्षिक ऋण दिन्छु भन्ने मुखले तर त्यहाँ कार्यान्वयनको गर्न वित्तीय संस्थामा जाँदाखेरि त्यो नपाइने त्यस्तो कुरा गर्नु भएन गरिनु चाहिँ पर्छ तर उपलब्धिमूलक हुन्छ र हामी नेपालीले पनि आफ्नो स्वाभिमानलाई चाहिँ नै धरातममा टेकेर हामीले विदेशमा जाँदा काम गर्नु हुन्छ भने यहाँ नेपालमा पनि कृषि उत्पादनमूलकमा मूलकमा केही गर्न सकियो भने गर्न सक्छौँ त्यो बाटोमा लाग्यो भने साहब गाउँमा रोजगारी दिने केही गाउँमै गर्नुपर्छ भनिरहँदा तपाईँहरूसँग नलगानी प्रवर्धन नीति छ न कानुन न कुनै योजना यो पाराले कहिले पुरा हुन्छ त तपाईँहरूको यो योजना चाहिँ स्थानीय स्रोतमा चाहिँ जति छ त्यो अनुसारको आफूले कानुन बनाएर गर्ने क्षमता गरेका छौँ एउटा निश्चित वार्डमा यो काम गर्ने र यो ठाउँमा यो लगानी गर्ने आ, यो मजदुरहरूलाई किसिमको चाहिँ कानुनमा रहेर काम गर्ने भनेर हामीले भने केही उपलब्धि हुन्छ मेयर साहब अन्तमा विद्यालय समायोजन स्थानीय पाठ्यक्रम र पछिल्लो दिन कोरोना सतर्कता सहितको शैक्षिक वातावरणका लागि के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न छोटोमा अब लगाउँदा पनि चाहिँ कोभिड नाइन्टिनको मापदण्ड अनुसार लगाउने दुई सय मात्रै विद्यार्थी छ भनेको अनुसार एक्स एक्स सेक्सन गर्ने अथवा एक एक पट्टि गर्ने त्यहाँभन्दा बेसी चाहिँ तिन पटक गर्ने त्यहाँभन्दा बेसी चाहिँ पाँच पटक गरेर चाहिँ सि शीफ, सिफ्टिङ सिस्टमले स्कुल लगाउने भनेर चाहिँ हामीले तयार गरेर हामी स्कुल लगाउने तम तयारीमा छौँ र विद्यार्थीहरूलाई पनि यो कोभिड नाइन्टिनले गर्दाखेरि निकै हानि पुगेको छ शैक्षिक गतिविधि बिग्रिएको छ र स्थानीय सरकारको पाठ्यपुस्तक जुन पुरा उठिएको छ सय पूर्णाङ्गको हामीले एक क्लासदेखि पाठ्यक्रम सुरु गरेर चाहिँ नि यहाँको भौगोलिक धरातलै स्या, ऐतिहासिक शैक्षिक त्यस पछाडि चाहिँ यहाँको चाहिँ सांस्कृतिकलाई गरेर चाहिँ स्थानीय सरकारको पाठ्यपुरक तयार गरेर एक क्लासदेखि सुरु गरेका छौँ हामी <laughs> हस् मेयर साहब यो महत्त्वपूर्ण समयको लागि धेरै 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 धन्यवाद धन्यवाद